श्रीमद् भागवतको कथामृत रसपानको यो कालमा हजुरहरूले सुन्दै हुनुहुन्थ्यो। सौनकादि ऋषिहरू मध्ये सौनकजीले नेतृत्व गरेर सुतजी महाराज उग्रश्रवाजीलाई प्रश्न गरिराख्नु भएको थियो। हामीलाई चाहिँ दही मथेपछि त्यसबाट निस्केको मक्खन जसरी सार हो, दहीको दुधको सार हो, तत्त्व हो, त्यस्तै हाम्रो शास्त्रहरूको तत्त्व जे छ हजुरको विचारमा त्यो हामीलाई सुनाउनुहोस्, किनकि हामीसँग समय छैन। अगाडि घोर कलियुग आउँदैछ। यति समय यज्ञमा हाम्रो गइसक्यो। जुन यज्ञले हामीलाई मोक्ष त दिँदैन, स्वर्गरूपी फल मात्रै दिन्छ हैन। त्यसै कारण हामीले चाहिँ अब समय हल्ला नगरिकन, समय फाल्तु नगरिकन हामीलाई चाहिँ सार रूपमा सुनाउनुहोस् भनेपछि चाहिँ अगाडि अझ भन्नुहुन्छ, यद्यपि हामीले यहाँ जानेको छौँ कि मक्खन जुन छ दुधबाट निकालिन्छ, तर निकाल्ने चातुर्यताले नै त्यो स्वादिष्ट हुन्छ। दुधमा त हुन्छ, तर कसरी निकाल्ने भन्ने जबसम्म त्यसलाई दही जमाइन्न, त्यसलाई मथिन्न, तबसम्म काँडा मक्खन आउँछ त नि। त्यही भएर चातुर्यताले आफ्नो बुद्धि लगाएर त्यसलाई चाहिँ दही बनाउने, दही बनाएर के अरे मही पार्ने, मही पारेर बलिया पारेर भएन, कति बेर पार्ने, धेरै पार्दा त ल्यास्स हुन्छ, नपार्दा कम पार्दा त सबै दहीभरि हुन्छ होइन। धेरै पार्दा ल्यास्स पर्छ। त्यो ल्यास्स नपरोस् भनेर कुन टाइममा त्यो निकाल्दाखेरि ठ्याक्क मक्खन रूपमा आउँछ, त्यो समय त त्यो जसलाई त्यो त्यसको बारेमा ज्ञान छ त्यसलाई नै थाहा हुन्छ। त्यस्तै शास्त्रको पनि हजुरलाई थाहा छ कुन उपयोगी कतिखेर त्यस मक्खन रूपी आउँछ, कुन कुराले चर्चा गर्दाखेरि त्यो मक्खन रूप आउँछ भन्ने चाहिँ त्यो आउँछ होइन। जस्तै एउटा श्लोक यहाँ सुनाउँदै हुनुहुन्छ माताजीले। मुखको रस पाउँदा जना खुदो मिल्न गएर सै पनि उसै त्याग्छन् उनैका मना। फेरि मिश्री मिल्यो भने साजनै खुदो बिकामे भयो। उस्तै श्रीहरिको सुधारस मिले सारा पछाडि भयो। उस्तै श्रीहरिको सुधारस मिले सारा पछाडि भयो। हजुर यसै प्रकारले सुन्नुभयो ल। अझै पनि उहाँहरूले भन्दै हुनुहुन्छ उहाँलाई चाहिँ सार रूपमा भन्नुहोस्, आफूले चाहिँ प्रश्न यति ठुलो गर्नुभएको छ। असम्भव, ऋषिहरूको चरित्र नै अचम्मै छ। अब अगाडि के भन्नुहुन्छ भने अजायुद्धम ऋषि श्राद्धम प्रभाते घनार्दनम स्त्री पुरुष कलशैव महारम्भ लघु प्रिया मिल्छ। अर्थात् अजायुद्धम बाख्राको लडाइँ एक मर्तन गरेर ठुलो योजना बन्द अर्थ। ऋषि श्राद्धम ऋषिहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ धेरै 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 विषयहरू बताउँछन्। आफ्ना पुष पानी तिल मात्रै काम सक्दिन्छ। जस्तै आजकलको प्रभाते घनार्दनम भनेको बिहानमा गुनगुना गरेर अब पानी विशाल हुन्छ भनेर बनाएर अब खेत रोप्नु परेर खेतलाई खोजेर टाइम पारेर ट्र्याक्टर पारेर घुवा खेत आएको तल्ल घाम लाउँछन्, बास खेत रोपाइ हुन्न। बिहानको प्रभात घर्दन पनि त्यस्तै हो। अनि स्त्री पुरुष कलशैव दुलादुलीको झगडा पनि अब यी मर्छ अब एउटा नम्बरी छोडिदिनु भनौँ, अब सबैले चाहिँ रमिता हेर पछि एकैछिनपछि उहाँ मिलेर उनी यस्तो जोडीको हिँड्नुहुन्न भन्ने प्रमाण आउँछ कि। त्यही भएर अजायुद्धम ऋषि श्राद्धम प्रभाते घनार्दनम स्त्री पुरुष कलशैव महारम्भ लघु क्रिया। आरम्भ ठुलो हुन्छ, क्रिया सानो हुन्छ। त्यस्तै यहाँ चाहिँ अब थोरै भन्नु भनेको छ नि, प्रश्न चाहिँ धेरै गर्नुभयो। हजुर त्यसै प्रकारले उहाँले भन्नुहुन्छ अझै हामीले यो भनेको छैनौँ कि हजुरले शास्त्रभन्दा बाहिरबाट कुरा भन्नुहोस्, तर सार रूपमा भन्नुहोस् होइन, विस्तार नगर्नुहोस् त्यसलाई। हामी धेरै उत्सुक छौँ, धेरै श्रद्धावान छौँ हजुरको कुरा सुन्नको लागि। अब देर नगर्नुहोस्। हजुरको कुरा सुनेर, हजुरको ज्ञानवर्धक कुरा सुनेर हाम्रो मन
प्रसन्न हुन्छ, रोमाञ्चित हुन्छ, हामीलाई धेरै शान्ति मिल्छ। अझै पनि प्रश्न गर्दै हुनुहुन्छ। हजुरले भन्न सक्नुहुन्छ कि हजुरहरूले त सबै शास्त्रको श्रवण गरिसक्नु भएको छ, हजुरहरू सबै साधन सम्पन्न हुनुहुन्छ, सबै साधन आउँछ हजुरहरूलाई, सर्वदा शास्त्र चिन्तन र सत्सङ्गमा नै हजुरहरूको समय बितेको हुन्छ, हजुरहरूले त सार सम्झिसक्नुभयो होला नि भनेर भन्न सक्नुहुन्छ होइन। तर हजुरले पहिला भन्नुहोस् कि हजुरले सबै सार के हो निश्चित गरिसक्नुभयो? हजुरलाई सबभन्दा रुचिकर कुन वस्तु लाग्छ? कुन कुरालाई सुनेर हजुरको हृदय उल्लासित हुन्छ? कुन कुरा सुन्दा हजुरको कानले चाहिँ अझै सुनु लाग्छ? अब हाम्रो पनि निर्णय सुन्नुहोस्, हामीलाई पनि त्यस्तै कुरा सुनाउनुहोस् जुन कुरा सुन्दा हजुरलाई राम्रो लाग्छ। सबै कुरा छोडेर हजुरलाई जुन कुरा राम्रो लाग्छ, जुन कुरा सुन्दाखेरि हजुरको हृदय रोमाञ्चित हुन्छ, ती कुरा हामीलाई सुनाउनुहोस्। सुतजी, मैले त यो बुझेको छु कि सौनकजीले भन्दै हुनुहुन्छ सबैको नेतृत्व गर्दै कि श्रीकृष्ण नै यही सार हो। अब हजुरले भन्न सक्नुहुन्छ कि श्रीकृष्ण, कृष्ण मतलब कालो, कालो रङ सार हो, कृष्ण त 2 शब्दवाला नाम हो, त्यही नै सार हो श्रोताजी भनेर भन्न सक्नुहुन्छ। नाम र नामीमा परस्पर धेरै भेद हुँदैन। उग्रश्रवा भन्ने बित्तिकै हाम्रो सम्मुख उग्रश्रवा सुत सौम्य मूर्ति आउँछन्। मतलब उग्रश्रवा भन्ने बित्तिकै हाम्रो अगाडि चाहिँ हजुरको छोरा सौम्यको नाम नै उग्रश्रवा सुत कि सौम्य मूर्ति आउँछ हाम्रो, मतलब हजुरको अनुहार हाम्रो अगाडि झ्याप्पा आउँछ। त्यस्तै श्रीकृष्ण भन्ने बित्तिकै हाम्रो अगाडि श्रीकृष्णको मूर्ति झ्याप्पा आउँछ। हजुर, मदन मोहन। हजुर, यो कुरा सत्य हो कि भगवान यो सब प्रकृतिको नाम रूपबाट परे हुनुहुन्छ, तैपनि उहाँ माइक जगतको सीमामा आबद्ध हुनुहुन्न। किन्तु जब उहाँ नर रूपमा अवतार लिनुहुन्छ तब उहाँले चाहिँ अचिन्त्य दिव्य कर्म सर्वदा, उहाँको अचिन्त्य दिव्य कर्म सर्वदा अलौकिक हुन्छन् र त्यो सुन्ने भने यो संसार पार गर्नमा समर्थ भइन्छ। उहाँका जुन लीलाहरू सुनेपछि मनुष्य रूपमा उहाँ आए पनि उहाँका लीला यति राम्रा हुन्छन् कि त्यो सुनेपछि हामी चाहिँ यो लोकबाट पार गर्न सक्छौँ, हाम्रो मोक्ष हुन सक्छ। हामीले यस्तो सुनेका छौँ कि स्वयं साक्षात् श्रीहरिले नै यो धराधाममा देवकी वसुदेवको छोरा भएर मानुष्य क्रीडा गर्नुभएको, उहाँकै कमनीय क्रीडाको कथन चाहिँ हजुरले हामी श्रद्धालुहरूको बीच सुनाउनुहोस्। श्रीकृष्ण लीलाको जुन स्वाद छ, जुन महात्म्य छ, जुन त्यसको महत्ता छ, त्यो अनन्त छ। उहाँको नाममा नै यति धेरै शक्ति छ कि कसैले मन नलागिकन भने पनि भगवानले चाहिँ उसबाट खुसी भएर उसलाई मुक्ति दिनुहुन्छ। भगवानको नाम इच्छा नभइकन मन नभइकन लिने भने पनि उहाँको चाहिँ के अरे त्यो नाम लिनेवालाको पाप चाहिँ मुक्त हुन्छ। हरिरहति पापानि दुष्टचित्तैर विस्मृतः अनिच्छया संस्पृष्टो दहत्येव हि पापकः। अर्थात् इच्छा नभइकन कसैको जोर जबस्तीमा हैन दकस्मा गरे पनि अहिले त दुःख भइरहेको गर्नलाई, तर त्यसले भित्रभित्र चाहिँ त्यसले राम्रो फल दिइरहेको हुन्छ। हजुर, त्यो मान्छे श्रीहरिको कालबाट पनि बच्छ, मृत्युको डरबाट नि बच्छ, किनकि उहाँ अभय दिनेवाला हुनुहुन्छ। भोगे रोग भयम सुखेक्षय भयम वित्ते चराग्यो भयम विद्यायाम कलिविस्तपे कर्णभि रूपात भयम योषिति।
इष्टे शोक भयम रणेनि भयम पाए कृतान्त भयम चेप्तम जन्मनिरर्थकम सिद्धले विश्व पदम निर्भयम। यो संसारमा सबै कुरा दुःखदायी छ, भयबाट युक्त छ, तर भगवान श्रीमन नारायणको चरणारविन्द नै एउटा अभय छ। त्यही भएर विश्वास गर्नुपर्छ उहाँको, हैन? विश्वास गरेपछि डर लाग्दैन। अभयम सर्वभूतेषु तथाम एतत्प्रतं मम भन्नुभएको छ। अब हजुरले भन्न सक्नुहुन्छ कि उहाँको नाम लीला गुण कीर्तन त गुण कीर्तनको लागि यति आग्रह किन गर्दै हुनुहुन्छ? हामी गरौँ पनि त के गरौँ? जति ठुलो विद्वान बुद्धिमान भए पनि उनीहरू सबैले उहाँहरूकै बारेमा भन्नुभएको छ, उहाँकै अनन्त महिमा गाउनु भएको छ, उहाँकै अङ्गको वर्णन गर्नुभएको छ। उहाँको शरीर त मल आदि दोषहरूबाट अलग छ, क्षुद्र पातक र उपपातकहरूबाट महापातकहरूबाट पनि अलग छ, किनकि उहाँ दिव्य पुरुष हुनुहुन्छ। उहाँ त निर्गुण हुनुहुन्छ, अर्थात् केवल भगवत गुण मात्रै उहाँमा छ, भगवत इतर गुण छैन। मनुष्यका गुण छैनन् उहाँमा। हेर्दा मनुष्य भए पनि मनुष्यका जुन सामान्य बद्ध पुरुषहरूका जुन गुण हुन्छन् ती उहाँमा छैनन्। दिव्य गुण छन् उहाँमा। अतिमानुष हुन्छ। श्री गङ्गाजीको शरणमा जाने भने गङ्गाजीको जलको स्पर्शले मात्रै महान पापी पनि पापमुक्त हुन्छ। श्री गङ्गाजी स्वर्गबाट नै यो धरतीमा आउनुभएको हो। शास्त्रमा गङ्गाजीको महिमा हर जग्गा सबै ठाउँमा धेरै विस्तारले गाइएको छ। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां सचैरति मुच्यते सर्वपापेभ्यो लोकं स गच्छति। कोही मान्छे कतै कहीँ पनि होस्, यदि उसको मरण हुन्छ भने त्यो अस्थि चाहिँ त्यसले गङ्गाजीमै नै आएर खसाल्न त्यसमा सेलाउन चाहन्छ, किनकि गङ्गाको महिमा यति छ कि त्यो अस्थि पनि त्यसमा अस्थि गयो भने त्यो व्यक्तिको जुन मृत व्यक्ति थियो त्यसको मुक्ति हुन्छ। हजुर, त्यसले चाहिँ सबै पापबाट छुटकारा पाएर स्वर्ग जान्छ त्यो मान्छे। जुन गङ्गाजीको यति महिमा छ, जसको चरणबाट ती गङ्गा निक्लिनु भयो उहाँको त कति महिमा होला, धेरै छ। श्री चरणको एउटा अङ्गुष्ठ मात्र लगाउनु भयो भने भगवानले यो ब्रह्माण्ड चिरेर यताउता सब खतम हुन सक्छ, त्यति पावर छ भगवानको एउटा अङ्गुष्ठमा मात्रै। हजुर, त्यस्तो शक्तिशाली भगवानको एउटा अङ्गुठाबाट चाहिँ औँलाबाट, चरणको औँलाबाट गङ्गाजीको उत्पत्ति भएको हो। ब्रह्माजीले त्यस्तै गङ्गाजीको महिमा यति छ भने भगवानको त कति धेरै होला। निर्गुणको ज्ञान हुन्छ, किन्तु भगवान त सगुण रूपमा भक्ति गरिन्छ भगवानको धामले। निर्गुण किन भन्छ? हिजो भनियो, अहिले पनि भनिन्छ, भगवानमा चाहिँ भगवत गुण मात्रै छ, भगवत इतर गुण छैनन्, अरू अनित्य गुणहरू छैनन्। जस्तै हाम्रा गुण छन्, हामीलाई स्वाद लाग्छ, हामीलाई मिठो लाग्छ, हामीलाई निर लाग्छ, यो सबै क्षणिक हुन्, केही समय होला जबसम्म हामी बाँच्छौँ, त्यसपछि छैन। यसमा मायाको स्पर्श छ, तर भगवान त मायाबाट इतर हुनुहुन्छ, मायाले छुनै सक्दैन। दिव्य गुण मात्रै छन्, त्यस कारण सगुण हुनुहुन्छ। लौकिक गुण होइन, अलौकिक गुण। हजुर, अलौकिक गुण हुनाले उहाँ चाहिँ सगुण हुनुहुन्छ र लौकिक गुण नहुनाले उहाँ निर्गुण हुनुहुन्छ। बिना हेर गुणादिभिः ज्ञान शक्ति बल ऐश्वर्य। हजुर हजुर, त्यसका लागि हामी शरणागति गद्य इत्यादि जब शास्त्र पढ्छौँ अलि विस्तारमा जान सक्छौँ। अहिले चाहिँ हामी श्रीमद् भागवत कथाको त्यो पनि सार रूपमा पढिरहेका छौँ। किन्तु भगवान त सगुण रूपमा आउनु भएको हो, भगवानको सगुण रूपमा भक्ति हुन्छ श्रीकृष्ण भगवानको। निर्गुणको चाहिँ ज्ञानले हामीले निर्गुण भगवानको पूजा गर्छौँ भने
सगुण भगवानलाई चाहिँ भक्तिले पूजा गर्छौँ, प्रेमले पूजा गर्छौँ, मन खोलेर उहाँको दिव्य गुणगानहरूको गान गर्छौँ, उहाँको त्रैलोक्य पावन नामको उच्चारण उन्मत्त भएर प्रेमपूर्वक गर्छौँ। त्यसले हाम्रो हृदयको समस्त ग्रन्थि खुल्दछन्, सबै संशय टाढा भाग्दछन्, सबै प्रकारका पुण्य पाप कर्म क्षीण हुन्छन् हैन। त्यही भएर उनको नाम, उनी लोकाभिराम हुनुहुन्छ, त्यस्तो भगवानको नाम हामीले सुन्नुपर्छ। त्यही भएर हामीलाई चाहिँ उहाँको कथा सुनाउनुहोस्। प्रश्न त अहिले एउटै प्रश्नमा धेरै कुरा भनिराख्नु भएको छ। हजुरले भन्न सक्नुहुन्छ कि सयौं वर्षबाट हामीले यही सार सुनिरहेका छौँ, यति दिनसम्म सुनेर पनि हाम्रो तृप्ति भएन। त्यसो भए सुन्नुहोस्, यो तृप्तिको कुरा होइन, यो यस्तो रस छ कि जति पिए पनि अझै पिउन मन लाग्छ। संसारी विषयमा त हामीले एकैछिन मिठो कुरा खाइयो भने फेरि खान मन लाउँछ भने यो त दिव्य कुरा, दिव्य पारमार्थिक हो। यो यसमा त झन् अझ नशा हुन्छ। वास्तविकता त यो हो कि सांसारिक सुख जुन छन् त्यो त क्षणिक हुन्। एकपल्ट भोग गरेपछि फेरि इच्छा हुँदैन। नखानुपर्ने हो त हुन्छ भने भइरहनु पर्ने हो भने सांसारिक वस्तु आज खाइयो भने भोलि फेरि खान मन लाउँछ हैन। यो त परम मधुराति मधुर रस हो। यसको चाह त निश्चित नै हुने भयो। अरूलाई चाहे तृप्ति होस् नहोस्, हामीलाई त हुँदैन। हामीले हजुरसँग साँचो कुरा गरेका छौँ, हाम्रो तृप्ति यसबाट हुँदैन, नभएको थियो, न अगाडि हुन्छ नै। अब हजुरले यताउताका कुरा छोडेर हामीलाई चाहिँ भगवानका अवतार चरित्रको वर्णन गर्नुहोस् हाम्रा अगाडि। यी चरित्रहरू त पद पदमा मिठासले भरिएका छन्। जति यसको रस लिन्छौँ त्यति नै लोभ लाग्छ हामीलाई। त्यही भएर हजुरले हामीलाई श्रीकृष्ण कथा सुनाउनुहोस्। कृष्णको नै उहाँका भाइ बलरामजीको कथा पनि सुनाउनुहोस्, किनकि बलरामजी पनि भगवान श्रीकृष्णकै रूप हुनुहुन्छ। किनकि कृष्ण मात्रै हुनुभयो भने पनि लीला राम्रोसँग नहुने भएको भएर बलरामजीको पनि आवश्यकता पर्छ। दुईटा भाइकै कथा सुनाउनुहोस् हजुरले हामीलाई। उहाँहरू साथसाथमै बढ्नुभयो होइन, हुर्किनुभयो, साथसाथमै आफ्नो स्वधाम जानुभयो, लीला गर्नुभयो। एकसाथ नगए नि, मतलब अलिअलि त अगल बगलमै जानुभयो होइन। त्यही भएर उहाँ दुईटै भाइको ललित कथाहरूलाई, ललित लीलाहरूलाई चाहिँ हामीलाई सुनाउनुहोस्, हामीलाई आस्वादन गराउनुहोस्। किनकि दुईटैको कथा चासनी समान छ। त्यही भएर हामीलाई त्यो चासनीमा डुबाउनुहोस्। त्यो चासनीमा हामी डुबेपछि रसभरी जस्तै हामी पनि भरिन्छौँ। हजुरले फेरि भन्न सक्नुहुन्छ कि यति मिठो, यति स्वादिष्ट, सर्वहितकारी सुन्दर चरित्र छ, तैपनि हजुरले हामीलाई एकान्तमा बसेर किन आस्वादन गराउँदै हुनुहुन्छ? संसारमा कति मान्छेहरू घुमेका छन् होइन, कति मान्छेहरूलाई यसको खाँचो छ, कति मान्छेहरूलाई सुनाए हजुर, उनीहरूको पनि कल्याण हुन्थ्यो होला। हामीलाई मात्र किन सुनाउन बस्नु भएको छ हजुर भनेर सोच्नु सक्नुहुन्छ। हामीलाई मात्र किन सुनाउनुहोस् भनेर सोध्नुभयो भनेर भन्न सक्नुहुन्छ हजुरले होइन। त्यो हजुरको इच्छा, हजुर घुम्नुहोस्, अरूलाई पनि सुनाउनुहोस् होइन। हामी आफ्नो मात्र उद्धार चाहँदैनौँ, सबैको उद्धार चाहन्छन्। तर पहिला चाहिँ हजुरले हामीलाई सुनाउनुहोस्, किनकि अहिले यो तत्कालमा हजुर हामी साथ छौँ, बद्धविक्षेप छौँ। हजुर 11 वर्षमा हजुरको कथन ठिक छ, किन्तु अब त यो कलिकाल आउँदैछ, यसमा त कठिन कराल कलिकाललाई पार गर्न एकदमै गाह्रो हुन्छ। यसलाई साधारण मान्छेहरूले त पार गर्न पनि सक्दैनन्। सबैको प्रवृत्ति विषयतिर लागेको हुन्छ, भोगतिर लागेको हुन्छ। धर्म पालन गर्नको लागि सबैमा सहिष्णुता पनि हुँदैन, असहिष्णु हुन्छन् सबैजना।
साहस पनि हुँदैन, धेरै प्रकारका क्लेशहरूलाई सहने शक्ति पनि हुँदैन मान्छेमा। यो सबै भयो भने त धर्म पालन हुने हो नि, त्यो सबै भएन भने धर्म पालन कताबाट हुन्छ? हुँदैन। अधर्मको प्रवृत्ति धेरै देख्न मिल्छ। भन्छन् एउटा, गर्छन् एउटा, गर्छन् एउटा, भन्छन् एउटा। किताबमा एउटा लेखेछ, गर्ने बेलामा अर्कै नाना तरिका गरेका हुन्छन्। आफ्नो मनले नियम बनाइदिएका हुन्छन्। छाडा छ सबै। मनस्यनत वचस्यनत कर्मण्यनत दुरात्मना मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना। अधर्मको प्रवृत्ति हेर्दाखेरि चाहिँ ओहो राम्रो लाग्छ होइन, सरल सजिलो लाग्छ, तर परलोकमा चाहिँ त्यसले अनिष्टकारी परिणाम नै दिन्छ। त्यही भएर हामी धर्ममा प्रवृत्त हुनुपर्छ, अधर्ममा प्रवृत्त हुनु हुँदैन। अधर्ममा प्रवृत्त हुने मान्छेले भन्न सक्छ कि मरेपछि कसले देखेछ, परलोक कसले देखेछ होइन। यहाँ खुब मौज उडाओस्, यहाँ हजुरहरूले धेरै मौज उडाउनुहोस्, मन लाग्यो खानुहोस्, जे मन लाग्यो खानुहोस्, जता पाए जानुहोस्, जे मन लाग्यो त्यही गर्नुहोस्। अगाडिको फेरि हेरिन्छ। अहिले त जिउनुहोस्, लिभ युर होइन दिस डे। फ्युचरमा हेर्नुहोस्, जे गयो गयो, प्रेजेन्ट हेर्नुहोस् होइन। होइन अहिलेको हजुरको हेर्नुहोस्, पछि वर्तमानलाई हेर्नुहोस्, वर्तमानलाई जिउनुहोस्। अघिको किन हेर्नुहुन्छ, अघि किन चिन्ता गर्नुहुन्छ भनेर भन्न सक्लान्, तर त्यो गलत हो। किनकि त्यसका लागि शास्त्र प्रमाण छन्। शास्त्रमा भनिएको छ कि राम्रो कर्म गरे मात्रै अगाडि राम्रो हुन्छ, नराम्रो गरे नराम्रै हुन्छ। यस प्रकारले विषय भोगमा निमग्न भएर संसारी जीवहरू चाहिँ जिइराखेका छन्, जीवनयापन गरिरहेका छन्। तर हामीलाई चाहिँ भगवानले यो संसारमा डुब्न लागेका थियौँ, तर भगवानले हामीलाई बचाउनु भयो र यसको कर्णधार योबाट पार गराउनको लागि चाहिँ हजुरलाई कर्णधार बनाएर हजुरलाई पठाइदिनु भयो। हजुरले हामीलाई भगवानको चरित्र सुनाउँदै हुनुहुन्छ, धर्मको उपदेश दिइराख्नु भएको छ। धर्मको रक्षा गर्नेवाला त भगवान श्रीमन् नारायण नै हुनुहुन्छ। जब जब धर्मको पतन हुन थाल्छ, धर्ममा अङ्गुली उठ्छ, औँला उठाउँछन् मान्छेहरूले, धर्मलाई चाहिँ छि भन्छन्, धर्मको अपमान गर्छन्, तब तब साधु पुरुषहरू चाहिँ साधु पुरुषहरूलाई रक्षा गर्नको लागि, दुष्टहरूलाई चाहिँ विनाश गर्नको लागि भगवान चाहिँ यो संसारमा आउनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भने अनुसार यहाँ भनियो होइन। भगवान वासुदेव नन्दनन्दन संकर्षण आदि रूप लिएर सदा सावधानी रूपले रक्षा गर्नुहुन्छ। यसको अर्थ भर्खरै हामीले भन्ने हो, जब जब धर्मको ग्लानि हुन्छ, धर्मको पतन हुन जान्छ, धर्म कसैले मान्दैनन्, तब तब साधु पुरुषहरूलाई रक्षा गर्नको लागि, दुष्ट पुरुषहरूलाई मार्नको लागि भगवानले अवतरित भएर धर्मको रक्षा गर्नुहुन्छ, साधु पुरुषको रक्षा गर्नुहुन्छ, गौको रक्षा गर्नुहुन्छ, ब्राह्मणको रक्षा गर्नुहुन्छ। त्यही भएर भनिएको छ गौ ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय हजुर हजुर जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सुतजी यति लामो प्रश्न गर्नुभयो सौनकादिले। सुतजी अब यो पुण्यस्थललाई छोडेर हामी कहाँ जाउँ, कसलाई उपदेश गरौँ? कोही सुन्नेवाला भए त गरौँ, कसैलाई सुन्न नै छैन। जसले यो फोहोरो जललाई पिएर गलासम्म राखिसकेको छ, त्यसलाई मधुरो जल कहाँबाट खान मन लाउँछ र? ठाउँ नै छैन, पुरै नराम्रोले गला भरिसक्यो होइन। त्यस्तालाई किन गङ्गा जल चाहियो र? उसलाई पिउन हुन्थ्यो भने त त्यो उल्टी गरेर भए नि त्यसलाई पचाउँथ्यो होला अनि खाली गर्थ्यो होला। भरिएको घडामा पानी भर्न सकिँदैन। केही चाहियो भने, केही लिन छ भने खाली गर्न पर्यो होइन। त्यही भएर आफ्नो राम्रो कुरा लिनु छ भने पहिला यो दिमागमा भएको कचडालाई चाहिँ गटरमा लगाएर मिल्काइदिनु पर्छ, बल्ल यहाँ सुन्न सकिन्छ। खाली गर्नु पर्यो। जसले खुब पेट भरेर
खाना खाएको छ, प्रसाद ग्रहण गरेको छ, त्यसलाई त्यसको अगाडि धेरै प्रकारका व्यञ्जन लगाएर राखे पनि त्यसले खान सक्दैन, किनकि भोक छैन भने खानै सक्दैन। पेटमा पुरा भरिएको छ अनि रसगुल्ला, रसमलाई, काजुको बर्फी लगाएर त्यसलाई राख्दैछ, खाँदै खाँदैन। त्यही भएर नराम्रो मिठो खानु छ भने हामीले जस्तै खाइन्छ नि कतै कतै प्रसादहरू, मान्छेको स्वभाव 10 प्रकारका प्रसाद छन्, त्यसमा चाहिँ आफूलाई मनपर्ने कुराहरू चाहिँ हामीले धेरै खाइन्छ, अरू कुरा चाहिँ ठिकै ठिकै खाइन्छ। त्यो मनपर्ने कुरा थपी थपी खाइन्छ। अझ मन नपर्ने हुन त प्रसाद मन पार्न पर्छ, तैपनि थोरै लिइन्छ प्रसाद रूपमा, तर जुन मिठो लाग्छ त्यो धेरै खाइन्छ, त्यो कम खाइन्छ। त्यो मन हल्का मनलाई मन नपर्ने चिज खायो भने त्यो मिठो चिज खानै पाइँदैन। त्यस्तै चाहिँ हामीलाई राम्रो कुरा सुन्नु छ भने पहिला नराम्रो हटाउनु पर्यो। नराम्रो पनि सुन्ने जसको हुन्छ त्यसलाई राम्रो कुरा हटाउनु पर्छ। त्यो हटाउनै पर्दैन, राम्रो कुरा त आफै जान्छ। किनकि नराम्रो कुरा भत्काउन सजिलो छ, घर बनाउन गाठिन्छ, भत्काउन गाह्रो छ होइन। हजुर, ओह्रालो जान सजिलो हुन्छ, उकालो हिँड्न गाह्रो हुन्छ। माथिबाट हाम फाल्न सजिलो हुन्छ, उक्लन गाह्रो हुन्छ। त्यस्तै प्रकारले यो मान्छेहरू चाहिँ संसारमा विषयमा आबद्ध छन्, तिनीहरूले आफ्नो मनमा धेरै धेरै प्रकारका कुराले विषयले भरेर राखेका छन्। जब त्यसलाई बाहिर निकालिन्छ पो अर्को ज्ञान हामीले हाल्न सकिन्छ। मनमा सडाएर त्यो कुराहरूलाई राखेछन्, त्यसपछि हामीले भन्न पनि सकिँदैन, किनकि त्यो हजमै हुँदैन त्यसले। त्यही भएर भगवान नाम गुणकीर्तन गर्नुपर्छ। त्यो गर्ने भने चाहिँ त्यो बाहिर निक्लिन्छ। त्यही भएर भगवान त्यसको उपाय के हो, त्यो बाहिर निकाल्ने त्यत्तिकै निक्लिन्न। भगवान नाम संकीर्तनले चाहिँ त्यसलाई निकाल्न सकिन्छ। भगवानको कथा सुन्ने जिज्ञासा गरेर भने पनि त्यो निक्लिन्छ। बिना जिज्ञासा भन्नु पनि समयको दुरुपयोग हो। जिज्ञासा नभइकन भन्नु पनि समयको दुरुपयोग हो। हजुरहरूलाई सुन्न मन नलागे म यहाँ बोलेर केही फाइदै हुन्थेन, मलाई आफूलाई फाइदा हुन्थ्यो, तर समयको हजुरहरूको त दुरुपयोगै हुन्थ्यो नि। अब हजुरहरूको समय फाल्तु जान्थ्यो। हजुरहरूको जिज्ञासा थियो र पो मैले भनेर हजुरहरूलाई त्यो समय उपयोग भयो होइन। त्यस्तै चाहिँ समयको सदुपयोग गर्नेलाई नै यो ज्ञान हजम हुन्छ। जसलाई जिज्ञासा, प्यासा मान्छे नै कुवाथिम जान्छ, कुवा चले त्यसको मुखमा जाँदैन। हजुरले भन्नुहुन्छ होला अरूलाई सुनाउन छ, अरूलाई सुन्न छ। यहाँ नैमिषारण्य त ठुलो ठाउँ छ, जति नै हटाउँछन्। जब हामी 88,000 हटाइरहेछौँ, अरू पनि हटाउँछन्। अब हामीले यो भगवान नाम गुणरूपी सत्रको द्वार सबैलाई खोलेका छौँ। भगवानको कथा सुन्न त सोध्नु पनि पर्दैन। जहाँ कथा भइरहेछ त्यहाँ नबोलाए पनि जान सकिन्छ। कसैलाई मना छैन। देश काल जाति वर्ण कसै कुनै पनि बन्धन छैन। कुनै पनि जातिले, कुनै पनि धर्मकोले, कुनै पनि वर्णकोले, कुनै पनि देशको मान्छेले कुनै पनि समयमा राति दिउँसो र साँझ जतिखेर पनि भगवानको नाम सुन्न सकिन्छ। पढ्नलाई साँझ हुन्न होइन, खानलाई राति हुन्न, तर सन्ध्यामा भगवानको कथा त सन्ध्यामा नि भयो, राति पनि भयो, 2 बजे नि भयो, 12 बजे नि भयो, जतिखेर नि भयो। हजुर, त्यही भएर जतिखेर नि जसले पनि गर्न पायो, सबै वर्णकाले गर्न पायो, सबै समयमा हुन्छ। त्यही भएर कलि काल आएपछि वैष्णव क्षेत्रमा दीर्घ सत्रको दीक्षा लिएर भगवानको कथाको लागि समय निकालेर बसेका छौँ हामी। अब हजुरले चाहिँ सर्वोत्कृष्ट सार तत्त्वको उपदेश गर्नुहोस्। मुख्य कुरा यति नै थियो। यति कुरा भन्नको लागि यहाँले चाहिँ यति समय लगाउनु भयो, किनकि उहाँलाई मनमा जे कुरा लाग्न सक्छ त्यो कुरा उहाँले पहिल्यै भनिदिनु भयो कि हजुरलाई मैले भनेको कुराले हजुरलाई मनमा केही लाग्छ नलाग्छ त्यो हजुरको कुरा हो। तैपनि यति विद्वान हुनुहुन्थ्यो, छात्र रूप हुनुहुन्थ्यो नि त, सनकादिका। उहाँको गुरुको मनमा के चल्यो सबै बुझिदिनु भयो। गुरुलाई भन्नै परेन। त्यस्तो शिष्य महान शिष्य। गुरुस्तु मौनम व्याख्यानम शिष्यास्तु छिन्न संशय। जय श्रीमन्नारायण।